So today the topic is going to be profit and loss account. Okay, so yesterday we have learned trading account. So I told you to do question number 1, 2, 3 from classwork and 1, 2, 3 from homework. So was there any problem in that questions number 1 to 3? No, no Okay, sir. so everyone has done the answers. So did you get the answer of all the questions? Yes, sir. Okay. Okay. एउटा format थाहा पाएपछि त so that is very easy. Okay, so same way your profit and loss is also very simple. Profit and loss account जुन छ that is also very simple. About trading account and profit and loss account, what are the differences? Okay, so let us learn one difference. Why we record some of the things trading account, why we record some of the things in the profit and loss account, right? अब यो चाहिँ के भन्दाखेरि बनिसकेको कुरा छ नि जुन, ओके, सो बनिसकेको कुरा चाहिँ अब चाहिँ त्यसलाई सेल गर्नु पर्ने छ. ओके, सो द फ्याक्ट्री वाट एभर यु मेक इट इन द फ्याक्ट्री, सो फ्याक्ट्रीमा बनिसकेको कुरा, सो बनाउँदै गरेको कुरा, द्याट इज कल्ड द ट्रेडिङ एकाउन्ट है. फ्याक्ट्रीमा के लाग्यो के लागेन, सो what we have used and all, so that is the trading account. Factory ma use गर्ने सामानहरुको खर्चहरु, that विवरणहरु, that is kept in the trading account. And profit and loss account means whatever it is made now, है, बनिसकेपछि के गर्नु पर्यो, so that should be sold to different part. Okay, अब चाहिँ अर्कै डिपार्टमेन्टमा गयो त्यो खानेकुराहरु त्यो जुन बनिसकेछ हो त्यसलाई चाहिँ कहाँ लानु पर्यो, अर्को ठाउँमा लानु पर्यो, अनि त्यसपछि त्यसलाई कसरी कमर्सियलाइज गर्ने त, कसरी बेच्ने त त्यसलाई. ओके, सो आइदर वी निड टु डु द मार्केटिङ, वी निड टु डु द एडभर्टिजमेन्ट, वी निड टु डु गिभ द स्यालेरी टु द पिपल. ओके, सो ट्रेडिङ एकाउन्टमा चाहिँ तिमीहरूको स्यालेरी हुँदैन थियो, वेज हुन्थ्यो, दिनदिनै कि काम गर्ने मान्छे आयो भने त्यसको पैसा दिने, नभए नदिने खालको थियो. अब प्रफिट एन्ड लस एकाउन्टमा चाहिँ अब सो दिस आर द पिपल, सो वेयर दे आर वर्किङ इन अ मन्थली बेसिस, द्याट मिन्स स्यालेरी दिँदैछ तिनीहरूलाई. ओके, मन्थली बेसिसलाई चाहिँ स्यालेरी भनिन्छ. ओके, डेली बेसिस द्याट इज कल्ड वेजेस है. सो त्यो अब सेल्स गर्ने छ, कमिसन दिनुपर्ने हुन्छ कसै कसैलाई. ल 4टा बिस्कुट बेचेछ भने आई विल गिभ यु 5 रुपिस कमिसन हो, यसरी कमिसनहरु दिने. ओके, सो कमिसन, सेल्स कमिसनहरु हुन्छ. ओके, सो डिफ्रेन्ट थिङ्सहरु चलाइन्छ. टेलिफोन युज गर्नुपर्ने हुन्छ, इलेक्ट्रिसिटी युज गर्नुपर्ने हुन्छ, वाटर युज गर्नुपर्ने हुन्छ. सो वाट एभर वी आर युजिङ इट, okay, so that is the profit and loss account. फ्याक्ट्रीमा बनिसकेको गुड्स चाहिँ अब बेच्नु पर्ने छ. ओके, त्यो बेच्ने गर्दाखेरि चाहिँ के खर्च आउँछ, के पैसा आउँछ, सो कति प्रफिट भइराछ, कति लस भइराछ, व्हाट आर द एक्सपेन्सेस, व्हाट आर द थिङ्स फ्रम वेयर वी आर गेटिङ द इन्कम, हो त्यो चाहिँ रिकर्ड चाहिँ केमा गरिन्छ, प्रफिट एन्ड लस एकाउन्टमा. आर यु अन्डरस्ट्यान्डिङ अर नट है? सो फ्याक्ट्रीको एक्सपेन्सेस ट्रेडिङ एकाउन्ट, अब तिमीहरूको अर्गनाइजेसनको एक्सपेन्सेस चाहिँ के हो, द्याट इज द प्रफिट एन्ड लस एकाउन्ट है. बिस्कुटहरू अब हामीले चाहिँ दोकानी अरे, हामी रिटेलर सप, हामीले केही बनाएको होइन, हामी त रिटेलर सप हो है. हामी चाहिँ अब के गर्ने, बेच्ने किन्ने काम मात्रै गर्ने, बनाउने काम गर्ने होइन. ओके, सो त्यो बेच्ने र किन्ने क्रममा चाहिँ अब के खर्च छ, हो द्याट इज द profit and loss account. So look at here, what are the things included over here? So here, just remember one thing. Hey, okay, so Mamta has come. So altogether 18 students. Good. Okay, so in this case, the debit side, तिमीले पढेकोलाई rule पनि, so it should be expenses. All the expenses are recorded in the debit. All the expenses, all the loss, है. So त्यहाँ चार्ज भन्ने लेख्छ भने त्यो चार्ज पनि पर्यो. चार्ज इज अल्सो कल्ड एक्सपेन्सेस. चार्ज भनेको बिलहरु हैन, सो दैट इज अल्सो कल्ड द एक्सपेन्सेस है. सो फ्रीमा तिमीले स्याम्पलहरु दिँदैछ, स्याम्पलको पैसा लाग्यो त लागेन, तिमीले फ्रीमा दिँदैछौ, तिमीले यो त लस हो. Loss is also called the expenses. So that is also the expenses for, that is also the debit for you. So advertisement गर्दैछ, एडभर्टिजमेन्ट भनेको के हो, यो पनि खर्च नै त हो नि, हैन र? एडभर्टिजमेन्ट. Okay, advertisement. So next one you will give, so sometimes you need to fill up the insurance also. तिमीहरुको आगो पो लागिहाल्ला कि त्यो दोकानहरुमा के होला. ओके, सो
तिमीहरुको त्यो पनि इन्स्योरेन्स पनि के हो त दैट इज अल्सो द एक्सपेन्सेस बिकज यु आर गिभिङ इट है सो स्यालेरी यु आर गिभिङ इट रेन्ट यु आर गिभिङ इट है यो सबै के हो त खर्च हो नि त यो पैसा जाँदैछ कि आउँदैछ त पैसा जाँदैछ जानु भनेको खर्च है स्यालेरी रेन्ट ओके यो सबै केमा पर्यो त दिस इज अल इन्क्लुडेड इन द डेबिट साइड दिस इज डेबिट साइड है तिमीहरुको डेबिट साइड ल हेर्नु त यता स्यालेरी स्यालेरी भने के हो त सो स्यालेरी इज द खर्च फर यु ओके बिकज तिमीहरु कम्पनी है यु आर नट गेटिङ स्यालेरी त तिमीहरुको लागि त फाइदा हो मैले त पैसा पाए त भने होइन ओके स्यालेरी मिन्स सो सपोज यु आर द अर्गनाइजेसन तिमीहरुले यो दोकान हो तिमीहरुको यो कामदारलाई चाहिँ तिमीहरु स्यालेरी दिन्छौ ओके सो इफ ओके सो श्रेष्ठ चिप्स कहाँ छ श्रेष्ठ चिप्स ओके सो श्रेष्ठ चिप्सको दोकान हो तिम्रो है सो श्रेष्ठ चिप्समा जे खर्च लाग्दैछ तेलमा केमा ओके त्यो द्याट इज द फ्याक्ट्री एक्सपेन्सेस कहाँ रेकर्ड गर्छ ट्रेडिङ एकाउन्टमा है अब त्यो त्यसपछि प्याकेजिङ गरिसकेपछि जुन उयो छ हो त्यसलाई त अब कोहीलाई कमिसन दिनुपर्ने हुन्छ कोहीलाई त स्याम्पलमा ल चिप्स खा चाखेर हेर भनेर देखाउनु पर्ने हुन्छ ओके सो दे आर अल द एक्सपेन्सेस न हो त्यो चाहिँ कहाँ रेकर्ड गर्ने that should be recorded in the profit and loss account okay so के record हुन्छ debit side मा हेरे त expenses whatever is there okay so general expenses यो expenses भन्ने बित्तिकै दिमागमा के लाउने यो त डेबिट हो ओके चार्जेस भनेर आयो ए चार्ज भनेको नि त एक्सपेन्सेस नै त हो नि भन्ने ओके लस भनेछ ओके सो ब्याड डेट लस के भनेछ दैट इज अल्सो द एक्सपेन्सेस स्याम्पल दियो स्याम्पल भनेको फ्रीमा तिमीहरुको केही कुरा देखाउन दिनु पर्ने छ बेच्नु पर्ने हो नि त तिमीहरुको त ओके सो विदाउट टेस्टिङ द पिपल मे नट बाई न सो कहिले काहीँ तिमीहरुले फ्रुट्स किन्न जाँदा फेरि चाखेर हेर्नु नि एउटा भनेर दे विल गिभ one sample that means one सुन्तला दे विल गिभ एज अ स्याम्पल त्यो त लस भयो तिनीहरुको लागि है सो तिमीहरु त है चाख्नु पाइरहेछ खाइदिउँ न त भन्छ तिमीहरु तर दैट इज द लस फर दैट पिपल है सो दैट्स व्हाई सो स्याम्पल इज अल्सो द एक्सपेन्सेस फर देम एडभर्टाइजमेन्ट त्यसको लागि पनि पैसा गयो खर्च भयो त्यसको लागि पनि इन्स्योरेन्स दैट मिन्स दैट फर दैट अल्सो यु आर गिभिङ द मनी ओके इलेक्ट्रिसिटी चार्ज त्यो पनि चार्जमा गनिहाल्यो सो स्यालेरी यु आर गिभिङ इट रेन्ट यु आर गिभिङ इट सो केमा चाहिँ खर्च गर्दैछ ओके एउटा कुरा याद गरौँ पैसा जाँदैछ कि आउँदैछ ओके पैसा जाँदैछ मिन्स एक्सपेन्सेस डेबिट पैसा जाँदैछ डेबिट ओके सो तिमीहरुको दिमाग पनि याद गरौ when you are going to buy something ओके पैसा जाँदैछ सो when you are going to buy book एउटा बुक किन्दैछ अरे that book is the debit for you किनभने पैसा त गयो नि त है सो पैसा गयो डेबिट पैसा आयो क्रेडिट ओके पैसा आयो क्रेडिट सो आयो मिन्स रिसिप्ट हैन त यता सबै रिसिप्ट छ त रिसिप्ट ओके सो प्रफिट अघि यता लस भनेछ यता प्रफिट हुन्छ ओके सो लस यता लस हो भने यता प्रफिट हो ओके सो ब्याड डेब्ट भनेको ओके व्हाट इज द मिनिङ अफ ब्याड डेब्ट आई विल से यु सो रिसिप्ट दैट मिन्स सो दुई तीनवटा वर्ड मात्रै याद गर्नुपर्ने रहेछ अरुमा पछाडी लास्टमा रिसिप्ट भनेछ भने दैट इज द क्रेडिट साइड सो व्हाट इज देयर इन द क्रेडिट साइड सो क्रेडिट साइडमा के हुँदा रहेछ रिसिप्ट लेखेको कुरा हुँदा रहेछ okay if there is receipt at the last that is called the that is a credit otherwise if there is a profit written over there so that is also the profit and your profit भनेको हैन so profit लेखेछ भने so that is also a kind of credit side okay अब यो bad debt भने के हो त okay so I have given 5 rupees to okay one of the person of your group okay so एकजनालाई मैले 5 रुपैयाँ दिए अरे सर मलाई 5 रुपैयाँ दिनुस् न म पेन किन्छु भनेर माया लाग्यो अरे मैले 5 रुपैयाँ दिए ओके अब त्यो 5 रुपैयाँ ओके सोलोमन ओके आई लाइक दिस बोय ओके सोलोमनलाई मैले दिए पैसा दिए 5 रुपैयाँ दिए अब यो सोलोमनले मलाई 5 रुपैयाँ दिने वास्तै गर्दैन अरे ए 5 रुपैयाँ त नि के माग्नु जस्तो लागिरहेछ अरे एन्ड ही इज नट रिटर्निङ माई मनी 5 रुपीज म चाहिँ सोचिरहेको छु कहिले रिटर्न गर्छ रिटर्न गर्ने चान्स छैन है भन्छ अरे नाउ द्याट इज कल्ड द ब्याड डेब्ट ओके त्यो श्रेष्ठ चिप्सहरूलाई पनि भइरहेको होला कोही बेला ओके सो सी दे हेभ गिभन द श्रेष्ठ चिप्स टु सम डिपार्टमेन्ट तर त्यो डिपार्टमेन्टले त्यो पैसा रिटर्न गर्ने कुरै गर्दैन
Hey Baba, okay. So it has already become 1 month, 2 month, 5 month, okay. So it has so chips baru बनाउन थालिसक्यो त्यो मान्छेले पैसा दिनेवाला छैन, okay. So that's why so those money which is not going to be returned, जुन चाहिँ पैसा चाहिँ रिटर्न हुने चान्स छैन भन्छ भने that is called the bad debt. ऋण भनेको डेट भनेको ऋण हो है, डेट भनेको ऋण, लोन है, ऋण कि कुनै पनि बाँकीमा दिँदैछ भने द्याट इज कल्ड द डेट है। अब ब्याड डेट भनेको चाहिँ जुन चाहिँ ऋण तिमीहरूको पैसा फिर्तै हुँदैन, फिर्ता हुने चान्स नै छैन अब भन्छ भने द्याट इज कल्ड द ब्याड डेट। कोही कोही बेला आफन्तलाई दिन्छ, ल लैजा नि त 1 लाख रुपियाँ तँलाई चाहिएको छ, ओके सो अहिले दे, अहिले लैजा, पछि तँलाई दे, पछि मलाई दे है। त्यसपछि त 1-2 महिना भइसक्यो, चिन्ने पो छोड्यो अरे ला, ओके द्याट मिन्स 1 लाख it is not going to return, okay it is not going to be returned भन्छ भने so that is called the bad debt. Those money which is not going to be returned in the future, that is called the bad debt. Okay, so bad debt पनि के हुन्छ, यो त खर्च भयो bad debt. So bad debt is also recorded in the, okay so debt हैन, bad DEBT. Are you writing or not? Okay, so this all the expenses यस्तो खालको छ भने they are called the debit side, bad debt. तर कहिले काहीँ चाहिँ के हुन्छ भन्दाखेरि अचम्म हुन्छ है, ब्याड डेट जुन अब ऋण अब यो चाहिँ फिर्ता हुँदैन भनेर सोचिरहेको छ, तर कहिले काहीँ चाहिँ यो फिर्ता हुन्छ। ओके त्यो मान्छे 81 आउँछ नि त्यसै लानुस् दाजु म त कति तिमीले तपाईलाई दिउँ हुन्थ्यो, तपाईलाई कति बाटो हेर्थे, बाटो चाहिँ हेरेको थिएन, ओके बाटो हेरिरहन्थे तर कहिले दिउँ है, तपाईँ त रिसाउनु पनि भयो होला भन्दै सो दे विल गिभ नाउ, द्याट इज कल्ड द ब्याड डेट रिकभर्ड। ओके यता हेर्ने त ब्याड डेट रिकभर्ड, पैसा आयो सोच्दै नसोचेको अब त माया मारिसकेको पैसा अब फिर्ता आयो, द्याट इज कल्ड द ब्याड डेट रिकभर्ड। ओके रिकभर्ड भनेको पैसा आयो अर्गनाइजेसनमा आयो हैन, सो रिसिप्ट नै हो यो भनेको नि, रिकभर्ड भनेको पनि। सो द्याट्स वाइ सो दिस वाट एभर यु आर रिसिभिङ, ओके वाट एभर यु आर रिसिभिङ द्याट इज द इन्कम है। सो यो सबै इन्कमहरू कहाँ लेख्छौ त तिमीहरू, क्रेडिट साइडमा लेख्छौ है। सबै इन्कमहरू यु आर गोइङ टु राइट डाउन इन द विच साइड, इन द क्रेडिट साइड। सबै खर्चहरू एक्सपेन्सेसहरू वेयर यु आर गोइङ टु राइट, you are going to write down in the debit side. Okay, so यिनीहरू याद गरौँ। So are you writing? लेखिसक्यो, यति टपिक याद गर्दा हुन्छ, एक्सपेन्सेस मात्रै जेसुकै एक्सपेन्सेस भनेको होस्, ओके बुक एक्सपेन्सेस, जनरल एक्सपेन्सेस, ओके सो वाट एभर एक्सपेन्सेस आर देयर, पछाडि जेसुकै एक्सपेन्सेस भनेर लेखेको होस्, एडभर्टिजमेन्ट एक्सपेन्सेस, ओके सो लस, ओके लिएर केही कुरा लस भनेर लेखेको छ, चार्जेस, ओके सो यहाँ के चार्जेस भनेर लेखेको छ त, इलेक्ट्रिसिटी चार्जेस, टेलिफोन चार्जेस, okay what are the charges over here, legal charges. Don't see the front topic, just see the back topic. Charges is there, charges means expenses, खर्च यो खर्च डेबिटमा लेख्ने। sample, okay so sample distribution, so if somebody has given sample that means यो त घाटा भयो, loss, this is the loss है। यसको पनि पैसा त परे थियो नि त, त्यतिकै त फ्रीमा त बनेको थिएन हैन, सो आलु त किनेर ल्याएको थियौँ हामीले, ओके सो that's why so if you are distributing the sample for the advertisement, so that is also the kind of loss for you, expenses for you, okay so you put debit ma lekhne, advertisement debit, insurance debit, salary debit, rent debit, bad debt also debit, and then you sabai kharcha, all the expenses they should be written in the debit side. Credit side, receipt, if there is a word called receipt, profit, income, okay so यस्तो खालको टपिक छ। अदरवाइज bad debt recovered भनेर छ, recovered, okay recovered भनेर छ भने now this is what, this is the credit side, यो चाहिँ क्रेडिटमा पर्यो, very simple. If you remember just this last topics, then this means so from here also you can easily know what are they. Okay, shall I rub it? Recovered. Okay, so let us see. So salary, expenses है, तिम्रो कम्पनी है, कम्पनीले स्यालेरी दिँदैछ, पैसा गयो, ओके सो डेबिट। सो सेल्स कमिसन, कमिसन मिन्स तिमीले कमिसन दिँदैछौ, तिमीले कमिसन दिनु भनेको पैसा दिनु, ओके सो इफ somebody will sell something,
ओके तिमीहरुको काम गर्ने मान्छेले 5 वटा 10 वटा सेल गर्यो भने तिमीहरुले एक प्याकेट दिँदैछौ नभए 10 रुपैयाँ दिँदैछौ 100 रुपैयाँ दिँदैछौ भने दैट इज अ कमिसन कमिसन दिनु भने क्या हो पैसा जानु ओके सो इफ पैसा इज गोइङ देन दैट इज अ डेबिट खर्च हो कमिसन इज अल्सो द खर्च एक्सपेन्सेस कमिसन रिसिप्ट भनेछ भने चाहिँ दैट इज द रिसिप्ट भने क्या दैट इज अ क्रेडिट साइड ओके दैट इज द इन्कम फर यु रिसिप्ट भनेको पैसा पाउनु कम्पनीले पैसा पायो है सो जस्ट थिंक अबाउट मनी money if it is going out of the company this is the company if the money is going out okay money is going if the money is going outside then that is called debit if money is coming inside the organization individual को कुरा गरेको हैन कंपनी को चाहिँ के हो त कंपनीले चाहिँ पैसा के गर्यो त पयो कंपनीले पैसा पायो okay so if the company if the money is coming inside okay in पैसा आयो भने that is the credit receipt भने के हो पैसा पायो okay expenses भनेको पैसा गयो है सो यसरी याद गरौँ डेबिट र क्रेडिट यसरी याद गर्ने इन क्रेडिट आउट डेबिट है okay so salary commission sales commission total other sales and the distribution expenses यति भए पुग्यो expenses postage and telegram that means यो पनि खर्च नै भयो टेलिग्राम भनेपछि तिमीहरुले खर्च गरेको ओके सो लेटर लेख्नुको लागि नभए के गर्नुको लागि सो लेटर पोस्टेज भनेको त लेटर लेखेको ओके सो लेटर लेख्नुको लागि पनि 10-20 रुपैयाँ 100 रुपैयाँ 200 रुपैयाँ कुरियर गर्दै के सो ओके सो कुरियर गर्दा पनि पैसा त जान्छ ओके सो दैट्स व्हाट दैट इज द एक्सपेन्सेस फर यु इन्स्योरेन्स तिमीहरुले तिर्नु पर्ने हुन्छ फर द सेफ्टी लाइफको इन्स्योरेन्स गरे जस्तै कम्पनीको पनि इन्स्योरेन्स गर्नुपर्ने हुन्छ समटाइम्स आगो लाग्दिन्छ नभए के हुन्छ बैंक्रप्ट हुन्छ ओके सो त्यस्तै कारणले गर्दाखेरि इन्स्योरेन्स चाहिँ गरिराख्नु पर्ने हुन्छ सो दैट इज अल्सो द एक्सपेन्सेस फर यु सो इलेक्ट्रिसिटी चार्जेस लास्ट टाइममा चार्ज छ भने दैट इज अल्सो द एक्सपेन्सेस सो टेलिफोन चार्जेस जनरल एक्सपेन्सेस चार्जेस ओके डिस्काउन्ट अलाउड भने के हो ओके सो डिस्काउन्ट रिसिप्ट भनेछ भने दैट इज अ क्रेडिट बट डिस्काउन्ट अलाउड भनेको कसैलाई 1000 रुपैयाँको सामान तिमीहरुको कम्पनी है तिमीहरु कम्पनी हो 1000 रुपैयाँको सामान यु आर गिभिङ इट इन 700 रुपीज 1000 रुपैयाँ आउनु पर्ने ठाउँमा 700 मात्रै आइरहेछ अब ओके सो कति रुपैयाँ घाटा भयो 300 रुपीज घाटा भयो है 300 रुपीज त आएन नि त तिमीहरुको दैट मिन्स दिस इज द घाटा भने के हो घाटा भनेको त लस हो डिस्काउन्ट if you are giving discount to someone that is the घाटा for you 300 रुपैयाँ नै आएन हेर ओके सो दैट इज द घाटा ओके सो घाटालाई क्या लेख्ने त डेबिटमा लेख्ने है all expenses and loss भन्छ है डेबिटले expenses and loss if it is expenses or loss you need to write down in where you need to write down in the debit side okay अनि यहाँ चाहिँ के हो all income and profit that means केले हामीलाई इन्कम आउँदैछ पैसा कहाँबाट आउँदैछ फाइदा केबाट आउँदैछ हो यिनीहरु चाहिँ के हो त दे आर अल द क्रेडिट साइड ओके सो ऑडिट फी दैट मिन्स पैसा चार्ज नै हो यो पनि पैसा तिर्दैछौ तिमीहरु बैंक चार्जेस नै हो इन्ट्रेस्ट भनेको तिमीले पैसा तिर्दैछौ ओके इन्ट्रेस्ट फेरि दुईटा हुन्छ है यता पनि इन्ट्रेस्ट हुन्छ यता पनि इन्ट्रेस्ट हुन्छ यता नि इन्ट्रेस्ट छ यता सो इन्ट्रेस्ट डेबिटमा छ भने सो दैट इज द तिमीले तिर्दैछौ ओके सो यो चाहिँ डेबिट चाहिँ के हो त इन्ट्रेस्ट रिसिप्ट भनेको चाहिँ तिमीहरुको पैसा आउँदैछ इन्ट्रेस्ट मात्रै भनेछ भने कमिसन मात्रै भनेछ भने ओके सो आर यु लिसनिङ प्रपरली अर नट है सो लिसन प्रपरली है सो यो इम्पोर्टेन्ट टपिक छ डिस्काउन्ट लेख्ने त डिस्काउन्ट इन्ट्रेस्ट कमिसन हो यस्तो टपिक छ भने इट विल बी रिकर्डेड बोथ द साइड के अरे त इन्ट्रेस्ट डिस्काउन्ट ओके कमिसन इफ दिस टपिक्स आर ओन्ली देयर यो तीनटा टपिक छ भने यो दुईटा साइडमा पनि हुन्छ यो कमिसन रिसिप्ट पनि हुन्छ ओके डिस्काउन्ट अलाउड मात्रै हैन डिस्काउन्ट रिसिप्ट पनि हुन्छ हैन डिस्काउन्ट रिसिप्ट पनि छ इन्ट्रेस्ट मात्रै हैन इन्ट्रेस्ट रिसिप्ट पनि हुन्छ
तर इन्ट्रेस्ट मात्रै दिएको छ भने चाहिँ कहाँ लेख्ने त यहाँ लेख्ने कि यहाँ लेख्ने त भन्छ भने सो whenever there is interest only, whenever there is discount only, whenever there is commission only, यो दिएको हो भनेर याद गर्ने. It is given. That means तिमीहरूको खर्च हुँदैछ, एक्सपेन्सेस हो यो. ओके कम्पनीले दिएको इन्ट्रेस्ट मात्रै छ भने यु आर गिभिङ इन्ट्रेस्ट टु समवान. बाँकी लिएको थियो इन्ट्रेस्टमा दिनु पर्यो. ओके ब्याज शुद्ध दिनु पर्यो. ब्याज भनेको इन्ट्रेस्ट भनेको. सो इन्ट्रेस्ट यु आर गिभिङ. ओके सो द्याट्स वाइ दिस इज द एक्सपेन्सेस. सो फ्री स्याम्पल डिस्ट्रिब्युसन द्याट इज अल्सो द एक्सपेन्सेस फर यु. सो इस्टाब्लिसमेन्ट चार्जेस भनिरहेको छ. च्यारिटी ओके सो च्यारिटी भनेपछि पैसा गएकै हो. डोनेसन भनेपछि पैसा गएकै हो. ओके सो पैसा जानु भनेको के हो? जानु भनेको हो जानु. ओके सो दिस इज द डेबिट. ओके सो other office and administrative expenses, that is also expenses for you. Expenses भनेको they are the debit side. Hey, so other there what are there? So expenses duty भनेको के हो? Tax and the so last time also we have learned about this one. So import tax भन्छ भने that will be recorded in the trading account. Export duty भन्छ भने export tax export duty भन्छ भने that is recorded in the profit and loss. ओके त्यहाँ इम्पोर्ट ड्युटी थियो त्यहाँ त एक्सपोर्ट ड्युटी छ. एक्सपोर्ट ड्युटी र इम्पोर्ट ड्युटी है त्यो याद गरौँ. एक्सपेन्सेस ओके ओके डाइरेक्सन फी. वाट इज दिस? डाइरेक्सन फी भनेको नि पैसा तिर्ने नै हो है. सो ट्याक्स भनेपछि पैसा दिने नै हो. ओके सो ब्याड डेट भयो. लस्ट ओके सो लस्ट भनेपछि तिमीहरूको फायरले लस भयो. एक्सपेन्सेस नै भयो. क्यारेज आउटवर्ड त्यहाँ इनवर्ड थियो यहाँ आउटवर्ड छ है. कता इनवर्ड थियो? ट्रेडिङ एकाउन्टमा इनवर्ड थियो. भारी बोकेर कतै लानेलाई सो बाहिरपट्टि लाँदैछ. भित्रपट्टि आउँदैछ भनेपछि यो सामानहरू बोकेर आउँदैछ. केमा आउँदैछ? फ्याक्ट्रीमा आउँदैछ. फ्याक्ट्रीमा इनवर्ड भनेपछि द्याट इज द ट्रेडिङ एकाउन्ट. त्यो चाहिँ ट्रेडिङ एकाउन्टमा थियो. अब यो चाहिँ के त? बनिसकेको सामान हो नि त. सब बनिसकेको सामान त के गर्छ? भित्र लाउँछ होइन बाहिर लान्छ. सो प्रफिट एन्ड लसमा चाहिँ इट विल बी क्यारेज आउटवर्ड. यसको नि खर्च लाग्यो. ओके सो द्याट इज अल्सो द खर्च. सो त्यो खर्च कहाँ लेख्ने? प्रफिट एन्ड लसको डेबिटमा लेख्ने. एक्सपेन्सेस लस भनेछ. लस एक्सपेन्सेस कहाँ लेख्ने? लस र एक्सपेन्सेस इट सुड बी रिकर्डेड इन द डेबिट साइड. ट्राभलिङ एक्सपेन्सेस प्रिन्टिङ स्टेसनरी ओके यो सबै खर्च नै हो. रेट ट्याक्सेस ओके डिप्रिसिएसन भनेको भाउ घट्नु. ओके सो वेनेभर ओके सो लेट मी गिभ एन एक्जाम्पल अफ डिप्रिसिएसन. सो फर्स्टमा सुनेको कि आज सुनेको कि कहिले सुनेको ल हेरौँ त के हो त डिप्रिसिएसनको मिनिङ. Okay, so you have bought one bike. Last time I think I told you the example of bike of Uval cycle. Okay, I think you remember now. Uval को नयाँ साइकल थियो. नयाँ साइकल है. सो यो नयाँ साइकल के गर्छ तिमीहरू भन्दा सो के गर्छ त भन्छ है उसले चलाउँछ भक्कु चलाउँछ. लड्यो अरे अस्ति है. लड्यो अरे फेरि चलायो अरे फेरि लड्यो अरे बनायो अरे. ओके नाउ आफ्टर 3 months एकजना अर्को मान्छेले किन्नु आँट्यो अरे. So he has bought that cycle at 1 lakh rupees. Okay, 1 lakh रुपैयाँमा किनेको त्यो साइकल. अब उसले बेच्दा के कतिमा बेच्छ त? ओके कतिमा बेच्दैन कतिमा किन्छ त त्यो अर्को मान्छेले? Will he buy at 1 lakh rupees or less than 1 lakh rupees? 1 लाख मै किन्ने हो भने त नयाँ आइहाल्छ नि. किन पुरानो किन्नु? पुरानो साइकल किन्ने हो भने so he has to reduce his price. Okay, 1 lakh को साइकल if he is going to sell at 60,000 rupees, then what is the depreciation? कति रुपियाँ घटायो तिमीले? 1 लाख को साइकल 60,000 मा बेच्ने भने कति रुपियाँ घटायो? 40,000 रुपियाँ घटायो. Oh, that is the depreciation. Okay, so कुनै पनि एउटा फिक्स एसेट को okay एउटा फिक्स एसेट को के हुन्छ त? भाउ घट्दै जान्छ. प्राइस घट्दै जान्छ. Okay, so they are always decreasing. If you have bought the furniture for 40,000 rupees, now you are not able to sell that that furniture at 40,000 rupees. So you need to decrease the price of that furniture. तिमीहरूले 40,000 मा हैन तिमीहरूले 20,000 हरूमा बेच्नु पर्ने हुन्छ. 20,000 30,000 बेच्नु पर्ने हुन्छ. Okay, so how much price is reduced? 10,000 ले घट्यो. Okay, oh that 10,000 is the loss for you. And the पैसा त घट्यो नि त. घट्यो भनेपछि के हो त? That is the loss for you. So that is the expenses for you. Okay, so अब यो सबै अब बुझ्यो होला तिमीहरूले है. So यो रिसिप्ट भनेछ. रिसिप्ट लास्ट टाइममा रिसिप्ट छ भने that is credit भनेर याद गरौँ. Okay,
ल अब दुईटा टपिक चाहिँ दिएको हुँदैन फेरि हिजो अस्तिको जस्तै दुईटा टपिक त नहुनु एउटा टपिक दिएको हुँदैन त्यो टपिकको नाम हो नेट प्रॉफिट सिडी ओके सो नेट प्रॉफिट सिडी यो दिएको हुँदैन नेट प्रॉफिट त यहाँ पनि थियो भन्छ होला तिमीले अब ओके यो नेट प्रॉफिट अनि यो ग्रॉस प्रॉफिट हो ग्रॉस प्रॉफिट त हिजो सुने जस्तो लाग्यो ओके सो ट्रेडिङ एकाउन्टमा तिमीले लास्टमा के लेखेको थियो टु ग्रॉस प्रॉफिट सिडी भनेर लेखेको थियो isn't it okay to gross profit cd something you have written the remaining balance you have written over here trading account मा याद छ कपी पल्टाएर नि टु ग्रॉस प्रॉफिट ले cd ले तिमीले ओके ग्रॉस प्रॉफिट यहाँ चाहिँ के लेख्ने टु नेट प्रॉफिट लेख्ने ओके उब्रेको ब्यालेन्सलाई we need to write down to net profit ओके नाउ हिजोको ट्रेडिङ एकाउन्टमा जति उब्रेको ब्यालेन्स थियो दैट मिन्स ग्रॉस प्रॉफिट थियो नि ओके त्यो ग्रॉस प्रॉफिट चाहिँ कहाँ लेख्नु पर्छ ओके सो डेबिटको कुरा क्रेडिटमा लेख्नु पर्ने हुन्छ ओके सो त्यो जुन ग्रॉस प्रॉफिट भनेर ट्रेडिङ एकाउन्टमा सकाउँछौ डेबिट साइडमा हो त्यो त्यही कुरा बाइ ग्रॉस प्रॉफिट बीडी लेख्नु पर्ने हुन्छ त्यो सीडी भनेको के यो बीडी भनेको के हो त सीडी मिन्स क्यारिड डाउन ओके क्यारिड डाउन दैट मिन्स क्यारिड डाउन मिन्स तलबाट तल पुर्याउने अर्को फाइलमा लाने ओके अर्कोमा पुर्याउने ओके जस्ट 10 मिनट इज लेफ्ट नाउ कति छिटो ओके सो अर्कोमा लाने अर्को एकाउन्टमा लैजा भनेको क्यारिड डाउन क्यारिड बोकेर लग्यो है भने यो चाहिँ अर्कोबाट लेख्यो नि त ट्रेडिङ एकाउन्टबाट ट्रेडिङ एकाउन्टमा जति उब्रेको थियो ब्यालेन्स हो त्यो चाहिँ यता लेख्नु पर्छ सो के लेख्ने त बाइ ग्रॉस प्रॉफिट सीडी हैन यता चाहिँ के लेख्ने बीडी ब्रॉट डाउन दैट मीन्स अर्को फाइलबाट ब्रॉट गरेर ल्याएको दैट मीन्स लेको है बीडी लेख्ने अर्को फाइलबाट ल्याएको नि त त्यो त्यही भएर सीडी बीडी लेख्नु पर्ने हुन्छ सो यहाँ चाहिँ बीडी लेख्ने यहाँ चाहिँ सीडी लेख्ने क्यारी डाउन अर्को फाइलमा जाँदैछ है यो अर्को फाइलमा जान्छ अब यो ब्यालेन्स सिटमा जान्छ यो अब यही कुरो ब्यालेन्स सिटमा जान्छ यो अब सो थ्री टपिक्स आर लिंक टुगेदर ट्रेडिङ एकाउन्ट बनेपछि प्रॉफिट एन्ड लस बन्छ प्रॉफिट एन्ड लस बनेपछि ब्यालेन्स सिट बन्छ ओके सो आफ्टर प्रॉफिट एन्ड लस वी आर गोइङ टु लर्न ब्यालेन्स सिट ओ यो ब्यालेन्स सिटमा चाहिँ अब ग्रॉस प्रॉफिट अनि यो चाहिन्छ अब नेट प्रॉफिट चाहिँ लानु पर्ने हुन्छ सीडी त गरेछ अनि यो कुनै न कुनै फाइलमा लानु पर्ने हुन्छ वी नीड टु टेक इट इन द नेक्स्ट फाइल ओके नेक्स्ट रेजिस्टर सो यो चाहिँ त्यही भएर सीडी लेखेको अर्को ठाउँमा लानु पर्ने छ है भनेर ओके ल ओके सो ग्रॉस प्रॉफिट लेख्नु पर्यो सो अरु के याद नगरौँ अब यता चाहिँ पहिला चाहिँ अगाडिको टपिकमा चाहिँ के थियो के याद गर्नुपर्ने थियो भन्दाखेरि सो पर्चेस थियो पर्चेस रिटर्न लेख्नु पर्ने थियो सुरुमा टु ओपनिङ स्टक लेख्नु पर्थ्यो लास्टमा क्लोजिङ स्टक लेख्नु पर्थ्यो ओके त्यो अनि सेल्स रिटर्न गर्नुपर्ने हुन्थ्यो लेस सेल्स रिटर्न गर्नुपर्ने हुन्थ्यो यहाँ के याद गर्नु पर्दैन जुन जता लेख्दा नि हुन्छ यता टु लेख्नु पर्यो यता बाइ लेख्नु पर्यो त्यति नै हो ओके सो एउटा कुरा मात्रै याद गर्ने के याद गर्ने फर्स्टमा इन द क्रेडिट साइड फर्स्टमा चाहिँ बाइ ग्रॉस प्रॉफिट लेख्नु पर्यो ओके बाइ ग्रॉस प्रॉफिट बीडी दिस विल बी गिवन इन द क्वेशन इटसेल्फ क्वेशनमै हुन्छ यो सो दैट शुड बी रिटन एट द टप ओके दैट शुड बी रिटन एट द टप बिल तिर्नु okay so that should be written at the top others you can write down anywhere you like did you understand or not Nani Babu is there any problem No, sir. okay so let me see one topic Prachi Linka भर्खर आउँदैछ त कि गयो नेट let me take your attendance quickly la time sucking that's okay को एकजना थियो को भएन अब 120 students were there just before now there is just 19 students एकजना को absent
Okay, now let me show you from this question number 4. Look at classwork 4 number. Classwork 4 number. Okay, just 6 minutes is left now. Okay, so let me teach you this one. Okay, so here you can see gross profit. Gross profit. Can I learn you gross profit? So gross profit should be written in this side, credit side. Gross profit. By gross profit BD भनेर लेख्नु पर्ने हुन्छ है. Gross profit. Okay, so gross profit. Okay, tell me quickly la. So gross profit, debit or credit? So all of you turn on your mic and tell me gross profit, debit or credit? Credit. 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 Rent expenses हो यो के हो? Debit. Debit. अनि office insurance, what is this? Debit खर्च हो यो. Advertisement यो पनि खर्च हो के? What is this? Debit. Charges. Credit. हैन डेबिट. चार्जेस भनेको नि एक्सपेन्सेस नै हो. खर्च हो क्या? खर्च. तिरेको नि पैसा गयो, डेबिट. रिसिप्ट रिसिप्ट. क्रेडिट. कमिसन रिसिप्ट भनेको क्रेडिट. अफिस स्यालेरी Credit. स्यालेरी तिरो. स्यालेरी तिर्दैछ तिमीहरू. डेबिट. प्रिन्टिङ एन्ड स्टेसनरी डेबिट. क्यारेज आउटवर्ड यो पनि खर्च नै हो. एक्सपेन्सेस के हो? डेबिट. ब्याड डेप्ट नामै त डेप्ट है, के हो यता? डेबिट खर्च हो यो पनि है. पैसा नआउने खर्च. पैसा आउने चान्स छैन. अब लग्यो पैसा 5 रुपैयाँ थियो, 5 रुपैयाँ लग्यो है. सो डेबिट. सो लिगल एक्सपेन्सेस नामै त एक्सपेन्सेस डेबिट. सो डिस्काउन्ट अलाउड भनेको दियो तिमीहरूले, पैसा दियो. व्हाट इज दैट? डेबिट. Just remember debit नै हो. Okay, just remember if it is receipt पैसा आयो. Receipt is also only the credit. Receipt मात्र credit हो. Allowed expenses, charges, salary, rent, whatever there is, interest जेसुकै छ हो त्यो सबै डेबिट हो. Okay, so जुन चाहिँ तिमीले रिसिभ गर्यो हो that is only the credit. Gross profit र रिसिप्ट that is only the credit. अरु सबै डेबिट हो भनेर याद गरौ. ल हेर्नु त अब के छ. अब लेख्यो तिमीले कपीहरुमा, बुकहरुमा टक पारेर हैन, टक मिल्छ तिमीहरुको. Shall I go to the next topic? Next. Yes, sir. Okay. हैन अब के छ अघिको मैले मेटाए ल. Okay, salary was there. Okay, debit, rent पनि salary यो हामी डेबिटमै भने थियौं. प्रिन्टिङ एन्ड स्टेसनरी पनि डेबिटमा भने थियौं. Okay, so इन्स्योरेन्स पनि डेबिट, क्यारेज आउट पनि डेबिट, एडभर्टाइजमेन्ट पनि डेबिट. Okay, so ब्यालेन्स कति नम्बर हो? 4 नम्बर नि. Okay, advertising also that was debit. Bad debt was also debit. Bank charges also debit. Legal expenses debit. Discount allowed debit. यो थिएन. Okay, so यो चाहिँ तिमीहरुको लास्टमा लेख्नु पर्छ. I told last time also. हैन? Okay, so अनि त्यसपछि सुरुमा क्रेडिटमा लेख्दा चाहिँ ग्रस प्रॉफिट लेख्ने. यता लास्टमा सीडी लेख्नु पर्यो, यहाँ चाहिँ बीडी लेख्नु पर्यो. ग्रस प्रॉफिट चाहिँ यता हुन्छ, नेट प्रॉफिट चाहिँ यता हुन्छ. नेट प्रॉफिट चाहिँ ब्यालेन्स हो यो. यो चाहिँ ब्यालेन्स गरेको. यो हुँदैन है यो. यो चाहिँ तिमीले माइनस प्लस गरेर निकाल्नु पर्ने हुन्छ. रिसिप्ट चाहिँ यता लेख्ने. Okay, is there any problem right now? Any problem? No, sir. Okay, so यो चाहिँ दिएको हुँदैन, यो हामीले आफै गर्नु पर्ने हुन्छ. Okay, so tell me the balance of this one. So add this all, how much you'll get? Last time 212500 नै हुन्छ यसको चाहिँ. Okay, भन्ने यसको चाहिँ कति भयो त? Except this, except यो नम्बर कति भयो त? यो सबै टोटल गर्ने क्याल्कुलेटर निकाल्ने छिटो गर्ने त. 22250 plus 272750 भनेको 50,000 50,000. Okay, 50,000 plus 62,000 67,500. And add all these numbers, how much you'll get?
यो पनि अलि लेख्ने होइन है पहिला चेक गर्ने कुन चाहिँ ठुलो छ भनेर स्क्रिनशट गरिराखौँ है टाइम छैन हामीसँग 2 मिनेट 1 मिनेट मात्रै छ झ्याप्प जान्छ अब एन्ड वाइल स्टार्टिङ यो पनि एकवटा हेरिहाल्ने त स्क्रिनमा सो प्रॉफिट ओके सो प्रॉफिट एन्ड लस अकाउन्ट अफ if there is name written of any enterprises or any company or any person, you can write on the name of that one. So for the year ended, कतिमा ended भएको छ okay so 31st चैत्र भनेछ नि 31st चैत्र so this is the closing stock यो चाहिँ यतिमा एन्डिङ भएको रहेछ ओपनिङ कतिमा हो त त्यसै वैशाखमा हो ओके यता चैत्र छ नि यो चाहिँ एन्डिङ हो यो एन्डिङ भनेको क्लोजिङ स्टक 31st चैत्र भनेछ नि दैट इज द क्लोजिङ स्टक है यो चाहिँ डेट दिएको छ क्वेशनमा दिएको छ यो अनि यसरी डीआर पार्टिकुलर यसरी लेख्ने अनि टेल मी व्हाट इज द टोटल अफ दिस नम्बर ए बाबा छिटो न टाइम सकाउने रहेछ यिनीहरूले